नमस्ते सम्पूर्ण मेरो आमा बाबु लगायत गुरुवर्गहरू सम्पूर्ण मेरो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। देश नेपाललाई सम्झेर आज मैले एउटा भिडियो बनाउँदैछु। सबैजनालाई मेरो तर्फबाट हैन एउटा सुझाव र छोटो जानकारी पनि गराउन चाहन्छु र विशेष अब कतिलाई मन पर्न पनि सक्छ, कतिलाई मन नपर्न पनि सक्छ। यो चाहिँ आमादेखि लिएर गुरुवर्ग जो कोहीलाई पनि दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहेर बस्नुभएको सबैलाई भन्न चाहन्छु। अब आउने चुनावमा चाहिँ हामीले राम्रोलाई भन्दा पनि हाम्रोलाई भोट दिउँ र राम्रोलाई सपोर्ट गरेर माथि पुर्याउँ। त्यो भनेको तपाईँ हामी सबैको लागि हो। किन भन्नुहुन्छ भने ती नेपालमा रहेको बुढाबुढा म बाजे बोजूलाई सोध्न चाहन्छु र भन्न चाहन्छु, बाउ आमालाई भन्न चाहन्छु कि अझै पनि तपाईँ त्यही पुरानो पार्टीलाई, त्यही हाम्रो म एमाले, म काङ्ग्रेस, म माओवादी, म यस्तो पार्टीको भनेर सपोर्ट गरेर हैन पछि लागेर भोट दिएर के फेरि जिताएर तपाईँको छोरालाई खाडी मुलुकमा अरूको देशमा नकुर पठाउनु चाहनुहुन्छ? म तपाईँहरूलाई सोध्न चाहन्छु कि तपाईँको छोरीलाई, तपाईँको बुहारीलाई अर्काको देशमा, अर्काको घरमा, अर्काको लुगा भाँडा, टोइलेट, बाथरुम विभिन्न सोर्न काम गर्न पठाउन चाहनुहुन्छ? अझै पनि तपाईँहरू त्यही पुरानो पार्टीलाई भोट दिएर जिताएर? सोध्न चाहन्छु तपाईँहरूलाई, म बुझ्न चाहन्छु के त्यहाँ दिदीबहिनीहरू, आफ्नो छोरी, आफ्नो चेली, आफ्नो बहिनी बुहारी अर्काको देशमा गएर अरू केटासँग लागेर बिग्रेको देख्न चाहनुहुन्छ? अरू मान्छेले ओहो फल्नाले घरमा काम गर्नु गएको थियो, यसलाई त मालिकले रेप गर्यो अरे भनेर सुन्न चाहनुहुन्छ? के भिडियोमा दिदीबहिनीहरू आँखाभरि आँसु बनाउँदै रुँदै मलाई बचाऊ, म बाँच्न चाहन्छु, म नेपाल फर्किन चाहन्छु, मलाई हेल्प गर्नु होला भनेको हेर्न चाहनुहुन्छ? यदि त्यो चाहनुहुन्न भने तपाईँहरूले अब हाम्रोलाई होइन राम्रोलाई भोट दिउँ र मेरो यो पार्टी ऊ पार्टी भनेर नछाडौँ। यदि ती कतारमा दुबईमा त्यो कन्डक्सन लाइनमा हेर्नुहोस् त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बिचाराहरू कति तल 35-30 त्योभन्दा माथि पनि तल हुन्छ होला, त्यो तलमा झुन्डेर एउटा पेटीको भरमा काम गरिरहेको हुन्छ। बिचाराहरू आफ्नो ज्यान बाजीमा राखेर बाउ आमा, आफ्नो बुढी, आफ्नो छोराछोरीलाई खुवाउन लाउन, राम्रो सपना पुरा गर्नको लागि यत्रो बेल्टको भरमा बिचाराले आफ्नो ज्यान त्यागेर काम गरिरहेको हुन्छ। यहाँ देख्नुहुन्छ कति तला छ, यो 3 तला मात्रै हो। 3 तलामा यहाँ कति अग्लो देखिरहेछ नि। उहाँले 30-35 तलामा आफ्नो ज्यानको बाजी लाएर चाहिँ काम गरिरहनु भएको छ। कसको लागि थाहा छ? तपाईँ बाउ आमाको लागि, तपाईँ बाजे बोजूको लागि, तपाईँ बुढी छोराछोरीको लागि। अनि आफ्नो बुढाले, आफ्नो छोरीले, बहिनीले, बुहारीले, दाइले, भाइले त्यसरी काम गरिरहेछ, विदेशमा काम गरेर तपाईँलाई पैसा पठाइरहेछ, तपाईँले खाइरहनु भएको छ, बाँच्नु भएको छ, लाउनु भएको छ, रमाइलो गर्नु भएको छ। अनि त्यो व्यक्तिले भनेको कुरा सुन्नुहुन्न? त्यो व्यक्तिको लागि तपाईँहरू एउटा राम्रो व्यक्तिलाई छानेर भोट गर्न सक्नुहुन्न? तपाईँको त्यो पार्टी मेरो आफ्नो मान्छे भनेर फेरि त्यही नराम्रो पुरानो पार्टीलाई नै तपाईँहरूले सपोर्ट गरेर अगाडि बढाउनु हुने? मैले भन्दैछु बारम्बार, ती कतिवटा ठाउँमा नेपाली दाजुभाइहरू काम गर्दाखेरि मिस्टेक भएर लट्ठीले लातै हिर्काएको पनि देख्नुभएको होला नि त। बिचरा ती दाजुभाइहरू कति सय होला, 12-14 घन्टा ड्युटी गरेको हुन्छ। अनि अरूको देशमा आएर अरूको लात खानु पर्दाखेरि, कुटै खानु पर्दाको पीडा, गाली खानु पर्दाको पीडा मलाई थाहा छ। मैले भोगेको छु, 12-13 वर्ष भयो अरूको देशमा त्यो भोगेको। ती नेपालमा रहेको आमा बाउलाई, दाजुभाइ दिदीबहिनीलाई र जो श्रीमती हुनुहुन्छ, जो छोराछोरी हुनुहुन्छ, उहाँहरूलाई म सोध्न चाहन्छु के फेरि पठाउन चाहनुहुन्छ? उहाँहरूलाई त्यस्तै गर्नु, गाली खानु, कुटाइ खानु? तपाईँहरूलाई म सोध्न चाहन्छु, अबको भोट भनेको राम्रोलाई दिनुहोस्। यदि तपाईँको छोराछोरीलाई नै त्यसरी बाहिर पठाउन चाहनुहुन्न, नेपाल देशमै नै रोजगारी सिर्जना गराउनु लाउनुहुन्छ,
यदि नेपाल देशमै बसेर चाहिँ आफ्नो परिवारसँग खुसी साट्नु चाहना छ भने अबको भोट राम्रो पार्टीलाई। त्यो पार्टी भनेको अहिलेको श्रम संस्कृति पार्टी माटो हो। हर्क साम्पाङदेखि कतिलाई रिस उठ्छ, ऊ घमण्डी छ, तुच्छ बोल्छ, कडा बोल्छ, तितो बोल्छ, तर दबाई सत्य र दबाई भनेको तितो हुन्छ, तर मान्छेलाई जीवन बचाउने भनेको दबाई तितै हो के। सत्य भनेको एक दिन सत्य नै हुन्छ, झुटो भनेको एक दिन के हुन्छ, फसिन्छ के। त्यो भएको कारणले तपाईँलाई तितो लागेको मिठो मानेर खानुहोस् त सही लाग्छ। त्यो भएको कारणले धेरै भन्दैछु म तपाईँलाई, फेरि पनि भन्छु, अबको भोट भनेको राम्रोलाई दिनुहोस्, श्रम संस्कृति पार्टीलाई। यदि तपाईँको छोराछोरी तपाईँसँगै बसेर चाहिँ जिन्दगीमा एक छाक खाए पनि दुई छाक खाए पनि राम्रो लाए पनि नलाए पनि खुसियाली त मिल्छ नि। आफ्नो छोराछोरी आफ्नो बुढाबुढीसँगै बसेर जिन्दगी बिताउनुको मजा नि। हामी परदेशमा रहेर 12-14 घन्टा दसैँ तिहार आफ्नो छोराछोरी खेलाउन रहर हुन्छ, बुढीसँग सँगसँगै घुम्ने रहर हुन्छ, हरेक ठाउँ जाने रहर हुन्छ, दुःख सुख बाँड्ने रहर हुन्छ। ती सब त्यागेर आज विदेशमा हामी दुःख गरिरहेछौँ, थाहा छ हो। त्यो सम्झेर तपाईँहरूले अबको दिनमा श्रम संस्कृति पार्टी मेयर हर्क साम्पाङ माटोलाई भोट दिनुहोस्। हर्क साम्पाङले जतिको अरू नेताले गर्न सक्दैन, किनभने 5 वर्षमा मैले जनताले ओहो हर्क साम्पाङले चाहिँ यस्तो गर्न सकेन 5 वर्षमा भनेर त्यस्तो गर्न सकिनँ भने म नागरिकता त्यागेर चाहिँ देश छोडिदिन्छु भन्नुभएको छ। अरू नेताले सक्छ? अरू नेताले त यसो भरसक म तपाईँलाई धारा झारिदिन्छु होइन, पिच बनाइदिन्छु, बाटो तपाईँहरूलाई म ग्यास चुल्हा ल्याइदिन्छु, घरमै ल्याइदिन्छु, भात पनि आफै पाक्ने मिसिनहरू ल्याइदिन्छु, काम गर्ने सबै मिसिन आफू ल्याइदिन्छु, तपाईँ हेरेर मात्रै बस्नुहोस् भन्नु चाहिँ भोट नपाइन्जेल। भोट पाइसकेपछि कालो सिसावाला गाडीमा चढे हिँडेपछि न बोलाउँदा सुन्छ न केही गर्दा सुन्छ। अनि ढुङ्गा हिर्कायो हिलो हिर्कायो भने ऊ पक्रेर थुनिदिइहाल्छ। के गर्नु त्यसपछि? हर्क साम्पाङ त खोज्नु त हामी जनताले हिलोमा जानुपर्छ, हिलो माटोमा। कसलाई अरे? हर्क साम्पाङलाई हो त्यस्तो मेयर, हो त्यस्तो प्रधानमन्त्री चाहियो क्या अबको। त्यो भएको कारणले बुझ्नुहोस् मैले भनेको कुरा।